प्लान तपाईँसँग राम्रो जब छैन त्यही राम्रोसँग अपरेसनमा आउन सकेको छैन ऋणमाथि थपियो मन्त्रीले भन्ने आलोचना यो, बिचको तपाईँको यो, यो दसैँको पिरियड आदि हेर्नुभयो भने अहिलेसम्म नेपालकै इतिहासमा वायु सेवा निगमले त्यति राम्रो उडान भएको छ फुल फेजमा चलेको छ र हामीले मन्त्रालय सम्हालेको यो दस महिनामा लगभग पाँच अरबभन्दा बढी हामीले ऋण पनि तिरिसकेका छौँ लामो समयदेखि रहेको त्यसो भएको हुनाले यसलाई अझ व्यवसायिक बनाउनुको निम्ति व्यवसायिक ढङ्गले पैसा आर्जन गरेर ऋण तिर्नुको निम्ति त हामीलाई त जहाज चाहियो जसको कामै जहाज उडाएर नाफा कमाएर ऋण तिर्नुपर्ने हो जनतालाई सेवा दिनुपर्ने हो अब जहाज नै किन्नु नदिएपछि चाहिँ कसरी हुन्छ त भन्दा सर यो जहाज किन्नै पर्छ किनभने तपाईँ बिजनेस गर्ने हो देशलाई फाइदा दिने हो जनतालाई सुविधा दिने हो नै तपाईँले अघि भन्नु भने सुर्खेतमा राख्छु म नेपालगञ्जमा कता अर्को ठाउँमा राख्छु विराटनगरमा राख्छु त्यता क्षेत्रका दुर्गमलाई सेवा दिन्छु सुत्केरी अलपत्र नपरुन् ना ना ज्येष्ठ नागरिक महिला अलपत्र नपरुन् पवित्र सोच हो के सोच पवित्र हो राम्रो हो तर प्रश्न तपाईँमाथि के हो भने भएकै छवटा जहाज त राम्रोसँग चलाउनु भएको छ जीवन गर्नु त्यसको व्यवस्थापन राम्रो गर्नु भएको छैन पहिला भएका चिजलाई राम्रो चलाएर अनि थप्दै जाने हो कि होइन हिजोको हिजोको तुलनामा आज राम्रो हुँदै आएको छ यसैलाई कति हामी टालेर बनाउन सक्छौँ त्यो दोस्रो कुरा रह्यो भएन भने विकल्पमा पनि जानुपर्छ त्यसो भने मान्छेले भने त कि निजीकरणमा लैजाउँ त अहिले नै